अर्को पनि छ, त्यो त चाहिँ फेरि त्यसको म हेराइ जस्तो साह्रै शालीन छैन रिसाएर नि, रहेछ है सर। त्यो तर माया त्यसको हो, त्यो मजा मजा प्रवृत्ति भने चाहिँ हो त्यसले। माओवादी प्रवृत्ति छ हेराइ हेर्दाखेरि। होइन त्यसले मजा भने हो। ए तपाईँ चाहिँ काङ्ग्रेस सौ 11 में एग्जिट किया था और मार्केट ने टॉप 3217 पे बना के फिर वहां से गिर गई जब सत्ताईस मार्केट पच्चीस 2000 पे थी। मतलब इतना बड़ा झूठ कोई मान सकता है इस बात को? हजुर घुमंत जी वीडियो हजुर दिखाओ भाई, वीडियो दिखा दो भाई, रिकॉर्डिंग दिखा दो एक बार। हाम्रो अमूल्य बिजनेस सर सर खोइ हामी अहिले हेर्दै भयो। तपाईँले प्रिन्स सरलाई बोलाएर ल्याउनु भएछ, ल्याउनु त अमूल्य सर जानुभयो, अब स्वरूप सर हुनुहुन्छ, बुझ्नु सक्नु कुरा हो। बिन सर आइपुग्नु भएको छ भर्खरै, अमूल्य सर जस्ट निस्किनु भयो। ए ठिक छ ठिक छ, केही होइन भयो भएन, हुनुहुन्छ बिन यहाँ सर सबै हुनुहुन्छ। हुनुहुन्छ। ए अमूल्य सर आउनु ल, आज बिन सरको चाहिँ, बिन सरले भन्छ केही बोलिसक्नु भयो कि भर्खरै आउँदै हो, म नि भर्खरै इन्ट्री गरे हो यहाँ यो क्लब हाउसमा, त्यही भएर घुमाउँदैछु। खोइ मैले पनि सुनेको छुइनँ है, बिन सरको सुनेको छुइनँ है मैले। र बिन सर तपाईँलाई फुर्सद छ भने आजको बजारलाई बिन सरले कसरी हेर्नुभयो, अनुमान अनुसार त मोटामोटी बिन सरको अनुमान त मिल्ने मिल्न खोज्यो मिल्यो भनौँ, अब त बिन सरले अगाडिलाई चाहिँ कसरी हेर्नु भएको छ बिन सर, ल त हजुरकै चाहिँ मुखबाट जाओस् त। स्वरूप सर अमूल्य सर हुनुहुन्छ तान्नु त, मैले त देखिनँ, तल गएर चाट पढ्छु भने जस्तो लाग्यो। होइन माथि नै हुनुहुन्छ, होइन उहाँ त अमूल्य सरको फ्यान हो, फ्यान फ्यान हो भने उहाँलाई सोध्नु न, उहाँले पनि भन्न सक्नुहुन्छ नि। विष्णु सरकैबाट सुन्नु एकछिन, विष्णु सर आउनुभयो। अमूल्य सरले भनेको कुरा हामी भनौँला नि बिन सरलाई, के हो यस्तो, के हो यस्तो कुरो, अलिकति कुरो बाजे के हो कुरो भनेर हामी सोधौँला नि, के फरक परेर। बिन सरको फुर्सद छैन जस्तो छ, बिन सर कहीँ व्यस्त हुनुहुन्छ जस्तो छ। के कुरा बाज्यो ल भन्नुहोस् हजुर, भन्नुहोस् के कुरा बाजे। अब स्वरूपजीले भनिदिनु हुन्छ ल, नमस्ते सर, नमस्ते सर, विष्णु सर नमस्ते। नमस्ते नमस्ते स्वरूपजी। त्यो सर यो त्यही हो, फोर्थ वेभ हो कि सेकेन्ड सेकेन्ड वेभ हो भन्ने कुरामा चाहिँ अब डाउट छ र अब पनि डाउट छ, त्यो दुविधा गरिरहेको थियो, त्यही कुरा हो सर। अब के डाउट बाँकी रह्यो त? डाउट छैन सर। अनि अरे विष्णु जी, आपके आपके चैनल पे आपने लिखा था उसमें कि 2000 यस्तो बिन जी, अमूल्य जीको भनाइ अनुसार चाहिँ यो फोर्थ वेभ हो, त अब जाने फो भनिरहनु भन्नुभएको थियो, त्यही कुरा भइरहेको थियो, तर उहाँले पनि शङ्का चाहिँ व्यक्त गर्नुभएको थियो, फोर्थ हो कि यदि डिप जान नपर्ने भनिरहनु भएको थियो। अब तपाईँ अनुसार त हामी दिनदिनै सुनिरहेको छौँ, तपाईँले टुको सी, हजुरले त टुको सी भन्नुभएको थियो नि, होइन त बिहिनी, टुको सी सिद्धियो, अब थर्ड वेभ सुरु हो भन्ने हजुरको कुरो हो, त्यो त हामीले दिनदिनै सिद्धिसक्यो भने छैन हजुर, टुको सी सिद्धिसक्यो भने छ, भनौँ न सीमा छ। अरे सवाल का जवाब दो ना, डर क्यों रहे हो? आपने कहा था 2024 में मार्केट 6000 यार, यहाँ पे मुझे डिस्टर्ब मत कर। अरे भाई तभी तभी तुम बोलते हो 2024 से 6000 जाएगी, तुम्हारा तुम्हारा वो वीडियो भी देख। खाली चाहिँ बीच बीचमा आएर स्मार्ट बन्न खोज्छ, के गर्न जान्ने भन्छ, अनि त्यही पनि हामी केही छैन यसको। बिहेन्दीले चाहिँ अब टुको सीमा छ अहिले, लगभग सीमै कारोबार भइरहेको छ, अलिकति 50-60 अङ्क माथिको कुरा हो भन्ने कुरा भयो, हामीले त्यो त सुनेको थियौँ, तर अब अमूल्यजीले चाहिँ यो फोर्थ वेभ हो, अब फिफ्थ जाने फिफ्थ वेभ हो भन्नुभएको छ, त्यसमा चाहिँ अब के कहाँनिर फरक पऱ्यो हजुरहरू चाहिँ, लगभग एउटै दुइटैको एउटै हो लगभग पढ्ने त विद्या त भन्न खोजे क्या बिहेन्दी। होइन अब त्यो फरक छ क्या एनालाइसिसमा, कुनलाई बटम मान्ने भन्ने कुरा हो। अब त्यो मैले त अब यसलाई एन्टायरली ट्रिपल कम्बिनेसन करेक्सन्स जुन 3200 आएको ट्राइङ्गलमा सिद्धियो,
1954 मा चाहिँ ट्रायंगल फिनिस गर्यो, त्यहाँबाट चाहिँ पाँचवटा वेभ हो भनिहाल्छु। अब कोही साथीहरूले होइन 1810 सुरु भएको भन्नुहुन्छ, अब त्यही नै फरक परिया हो। मैले सुरुदेखि नै 1954 सुरु भएको ऱ्याली पाँचवटा वेभ सिद्धियो, डिप करेक्सन हान्छ भन्ने भयो। अब साथीहरूले होइन तपाईँको यतापट्टि के अरे 1810 सुरु भएको ऱ्यालीले त 38.2 करेक्सनमा चाहिँ मास्तिर जानै पर्छ भनेर अन्दाजा लगाउनु भयो, अब फरक त्यहीँ पर्या हो होइन। त्यही भएर वेभको आइडेन्टिफिकेसन गर्दाखेरि सबै पोसिबल फ्याक्टर्सहरूलाई राखेर गर्नुपर्छ भन्ने कुराहरू गरे हो। अब म ट्रायंगल नै फिनिस गर्यो भन्ने कुरामा चाहिँ बढी कन्भिन्स छु, किन भन्दाखेरि मार्केटको त्यो बिहेभियरले लगभग लगभग त्यस्तै देखायो। फोर्थ वेभ जेनरली यत्रो तल करेक्सन गर्दैन। अब तर के हुन्छ भन्दाखेरि कोही पनि साथीहरूले होइन फोर्थ वेभ मान्नै नपाउने त भनेर अब लजिकल्ली तपाईँको बाई रुल बाई गाइडलाइन सोध्नुहुन्छ भने मान्नै नपाउने भन्ने कुरा त छैन, मान्न पाइन्छ। अब मासतिर गएको फिफ्थै हो भन्ने कुरा लाग्यो भने त एक्सटेन्ड नगरेर नर्मल फिफ्थ वेभ बनायो भने कतिसम्म जान्छ त भनेर हेर्नु पर्यो। नर्मल फिफ्थ बनाएको केसमा मानिलिउँ यदि यहाँ नै एकछिनलाई इमेजिन गरौँ कि 2443 बटम लाग्यो अरे, त्यो केसमा नर्मल फिफ्थ बनायो भने त फेरि जाने भनेको लगभग लगभग त्यही 3000 आसपासको लेभल हो, अनि त्यसपछि फेरि बजार तल फर्किनु पर्यो। अब साथीहरूले त्यो लजिकलाई सब्सक्राइब गर्नुहुन्छ भने अब फिफ्थ वेभ नै जाने हो भन्ने भयो, त्यो अब फेरि 3000 आसपासै सिद्धिन्छ, त्यसपछि फेरि तल आउनु पर्यो, फेरि तल 2400 नै आउनु पर्यो खसेर होइन। अब के गर्छ, अब त्यो भोलि बिहान 3000 जाँदाखेरि त्यहाँबाट फेरि तपाईँको रिभर्सल गरेर तल आउने भएछ भने अब त्यति बेला चाहिँ सायद यो फोर्थ वेभ नै रहेछ भन्ने लजिक लगाउँला त्यो बेला चाहिँ। पहिला चाहिँ अब यो वेभ चाहिँ सिद्धिन दिनुहोस्, अनि सिद्धिसकेपछि जब मासतिर जान्छ त्यसपछि चाहिँ फेरि हेर्दै गरौँला कसरी गर्छ के गर्छ प्याटर्न्सहरू कसरी डेभलप गर्छ भन्ने कुराहरू हेरौँला। सर यो मैले एउटा चार्ट चाहिँ माथि राखेको छु होइन, अब कम्युनिकेसन अब चार्टबाट नै हुने हो होइन, यो चार्टबाट एकचोटि सरले यसो करेक्सन गरिदिनु न सर। पुरानो ट्रायंगल सरले हेर्नुभएको त ब्याङ्किङलाई लिएर हेर्नुभएको हो होइन, मैले चाहिँ ब्याङ्किङलाई त्यो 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 त आफ्नो ठाउँमा छँदैछ होइन, सरले भनेको त्यो पनि हामीले नमानेको होइन। यदि हामीले चाहिँ नेप्सेलाई मात्र, किनभने नेप्सेमा अहिले अरू अरू इन्डेक्सको साइज पनि ठुलो भइसकेको छ, ब्याङ्किङ भन्दा पनि बढी चाहिँ तपाईँको हाइड्रो फाइनान्स यिनीहरूले चाहिँ ओगटेको देखिन्छ होइन। त्यो हिसाबले हामीले यदि इन्टायर मार्केटलाई हेर्ने हो भने नेप्सेलाई मात्र राखेर एकचोटि हेर्ने हो भने ब्याङ्किङको ठुलो भागलाई नसमेटेर त्यसलाई पनि मिक्स अफ अल भनेर हेर्ने हो भने यो यो चार्ट अनुसारले हेर्दाखेरि सर लगभग फोर्थ जस्तो देखिन्छ होइन। अब आफ्नो आफ्नो ठाउँमा सबै जुन इन्डेक्सहरू छ त्यसले आफ्नो आफ्नो तरिकाले बिहेभ गर्न पायो, किनभने नेप्से माथि गइरहेको बेलामा माइक्रो फाइनेन्स तल खसिरहेको थियो लगभग, त्यो अमरेश कुमारको त्यो काण्डपछि माइक्रो फाइनेन्स लगातार डाउन साइडमा आएको देखिन्छ भन्दाखेरि बिहेभहरू चाहिँ फरक फरक खालको छ। तर यो चार्टमा हेर्दाखेरि लगभग फोर्थको जोनमै आएको हो नि, किनभने सरले भनेको अनुसारले जुन 1955 फिफ्थ वेभ सकाएको हो र सेकेन्ड वेभ आउने हो भने लगभग 2000 लाइनमा या चाहिँ 1955 छ भने 1960 पनि सेकेन्ड वेभ त आउनु पायो। फेरि कुरा के हो भने 1960 आएर मार्केट फर्क्यो भने त्यसलाई चाहिँ कसैले बुलिस भन्दै भन्दैन, किनभने मार्केट त तलै जान्छ भन्ने जसले पनि भन्न सक्छ। र अहिलेसम्मको हिसाबले हेर्ने हो भने यदि मार्केट बुलिस नै हो भने यो ठाउँबाट फिर्नु चाहिँ एकदमै जरुरी छ, र त्यसलाई चाहिँ फोर्थ वेभकै संज्ञा दिँदाखेरि उपयुक्त हुन्छ कि जस्तो लाग्यो कि सर। किनभने फोर्थ वेभको संज्ञा दिँदाखेरि रेस्ट्रिक्ट गर्नुभयो नि त तपाईँले बजारलाई, 3000 भन्दा मास्तिर जाँदैन भन्न खोज्नुभयो फेरि। अब त्यो चाहिँ हो, त्यो चाहिँ हुन सक्छ सर, किनभने अब किसिमको कुन किसिमको वेभ बनाइरहेको छ होइन, त्यो त हेर्नै पर्छ होइन। अब त्यही हो तपाईँको मान्न चाहिँ जे गरे पनि अब फोर्थै वेभ भने पनि एकपटक बजार मास्तिर जान्छ भन्ने कन्क्लुजनै हो।
सेकेन्डै वेभ भने पनि थर्ड वेभ त जाने नै भयो होइन, अब फिफ्थ वेभ जाँदाखेरि तपाईँले अपसाइड टार्गेटलाई रेस्ट्रिक्ट गरिदिनु भयो, फरक त्यति मात्रै हो, त्यति नै हो सर होइन। फिफ्थ जाने हो भने चाहिँ ट्रङ्केट गर्न पायो, अब यो माथि फर्किँदाखेरि चाहिँ फेरि यस्तो पनि हो नि सर, यो खसिराख्दाखेरि बढ्ने बेलामा त यो सबै धेरै माथि मार्केट गइसक्यो भने त यसलाई काउन्ट सर यी यस्तो हुन्छ कि, तपाईँका कतिपय चिजहरू मैले तपाईँहरूलाई पढाएको पनि छु, कन्फर्मेसन्सहरू खोज्नुहोस् भनेर मैले भन्छु, तपाईँको इन्डेक्सका मैले तपाईँहरूलाई डाउ जोन्स इन्डस्ट्रियल एभरेज र डाउ जोन्स ट्रान्सपोर्टेसनसँग कन्फर्मेसन गर्ने भनेर मैले भनेको थिएँ तपाईँहरूलाई होइन, त्यही भएर ती कन्फर्मेसन्सहरू के हो त, अब नेपालको मार्केटमा कन्फर्मेसन कहाँबाट खोज्ने त भनेर भन्दा ब्याङ्किङबाट खोज्ने, ब्याङ्किङको लो चाहिँ तपाईँको 1952-54 लगाउँदाखेरि भएको छ र ब्याङ्किङले 5 वेभ पर्फेक्ट बनाएर तपाईँको सेकेन्ड वेभ आइराखेको छ, ब्याङ्किङमा त सेकेन्डै वेभ हो नि त होइन, अब ब्याङ्किङले थर्ड वेभ स्टार्ट गर्यो भने त अनि त्यसपछि चाहिँ कसरी फिफ्थ वेभ हुन जान्छ त फेरि नेप्सेको, ब्याङ्किङले सेकेन्ड वेभ स्टार्ट गर्दाखेरि त नेप्सेको पनि थर्डै वेभ जान्छ। अमूल्य जीको मलाई के अरे स्वरूपजीको मलाई चित्त बुझेन कि यो चार्ट, तपाईँ ब्याङ्किङको इन्डेक्सले फोर्थ वेभ ब्रिज गरिसक्यो स्वरूपजी, तपाईँ फेरि फोर्थ वेभ भनेर रटाङ गर्नुहुन्छ, के पढ्नु भएको छ स्वरूपजी यार, वाट इज दिस स्वरूपजी? मैले यो कुरा त मैले भनिसकेँ नि, त्यसलाई हेर्दाखेरि त यो सेकेन्ड वेभ आएको जस्तो देखिन्छ, तर अलिक फरक किसिमले हेर्ने हो भने यदि इन्डेक्सलाई मात्र हेर्ने के, ब्याङ्किङको फोर्थ वेभ ब्रिज भइसक्यो, मैले त्यो नहुँदासम्म कन्फिडेन्ट थिएँ फोर्थ वेभ भन्ने कुरा, ब्याङ्किङ त सेकेन्ड वेभमै आइरहेछ, त्यसमा त दुई मात्रै एक्ज्याक्टली, अनि नेप्सेको तपाईँको यत्रो इन्ट्रेस्ट भइसक्यो, फेरि तपाईँको नेप्सेको जुनसुकै लाउनु 1950 लाउनुहोस् कि 1816 लाउनुहोस् कि 0.38 भन्दा तल आउने बित्तिकै नर्मली त्यो फोर्थ वेभ भन्दै होइन, त्यो सेकेन्ड नै हो नर्मल्ली स्वरूपजी, किन भन्दा हाम्रो थर्ड साफ छ नि त, थर्ड साफ भएपछि फोर्थ त 0.8 भन्दा तल आउनै हुन्न, किन भन्दा हाम्रो थर्ड साफ छ, क्यारेक्टर बुझौँ न हो कि, यो प्रश्नको उत्तर त मैले पाइसकेँ, तपाईँले भन्दाख्नु पर्दैन होइन, किनभने जुन किसिमले हेरेको छ विष्णु सरले मैले पनि हेरेको छु, मैले विष्णु सरलाई सोध्नको लागि नै यो चार्ट बनाएर उहाँलाई सोधेको हो, नत्र भए त तपाईँलाई नै सोध्थेँ नि, अब यस्तो हो कि साथीहरू, तपाईँहरूको यही बानी चित्त बुझ्दैन कि मलाई, तपाईँहरूले के भन्दाखेरि धेरै अफेन्सिभ लिनुहुन्छ कि, डिफरेन्स अफ ओपिनियन बजारमा हुन्छ, हेर्नुहोस् हरेकले आफ्नो तरिकाले हेर्ने चिजहरू हुन्, त्यस भएर त्यो कसको कुरा पत्याउने नपत्याउने भन्ने कुरा प्रश्नै आउँदैन कि, तपाईँले चाहिँ लजिक हेर्ने हो, तपाईँलाई जुन लजिक ठिक लाग्छ त्यही लजिकले काम गर्ने हो, द्याट्स अल, यताउति भन्नु भन्दा नि अहिलेको वेभमा कति बढ्छ कति घट्छ भनौँ, अनि तपाईँहरूले चाहिँ ठ्याक्कै विष्णु सरले चाहिँ यही वेभबाट चाहिँ बढ्न सुरु हो भने त्यही पत्याइदिन पर्ने, अमूल्य सरले चाहिँ यही वेभबाट के अरे 1850 कि 1950 त्यही पत्याइदिन पर्ने हो र, यो वेभले कति घट्छ र कति बढ्छ त्यो भनौँ न होइन, तपाईँहरूले भने यो धर्काको कहिले मिलेको धर्काको त तपाईँहरूले कोरिया धर्का चाहिँ कहिले मिलाएको छ, 3200 तल आउँदैन भनेको धर्का त्यो मिल्यो, होइन यो मार्केटमै नमिले पनि, मार्केटमै नमिले पनि हामीले अध्ययनको लागि पनि त सुनाउनु के फरक भयो, मार्केटमा त हामी आफ्नो हिसाबले मिलाउला नि त, उहाँहरूको क्वेसन एन्सर मैले बुझेँ, म विष्णु दाजुलाई म क्वेसन राख्छु है, उहाँहरूले चाहनु भएको चाहिँ एउटै कुरा हो कि, उहाँहरूले के खोज्नु भयो, उहाँले के चाहनु भयो, उहाँहरूले खोज्नु भएको कुरा चाहिँ एउटै चिज हो, के चिज हो भन्दाखेरि ल बढ्दाखेरि कहाँ जान्छ र घट्दाखेरि कहाँ आउँछ, उनीहरूलाई यति कुरो बताइदिनु पर्यो अरे कि, यो धर्काको कुरो नबताइदिनु होला अरे, ल मैले बुझेको चाहिँ ल भनिदिनु ल विष्णु दाइ प्लिज है, प्लिज कन्टिन्यू है, अब यहाँ क्वेसन पनि राम्रोसँग गर्नुहुन्न, अनि त्यहाँबाट बोल्न लाग्दाखेरि नि बिजा बोल्नुहोस्, तपाईँ नै सोध्नुहोस् तपाईँको क्वेसन, ल
बढ्दाखेरि 6000 घट्दाखेरि 1600 ल सिद्धा गुरु दाइ ल केटा हो अनि अनि ल पेन्जे मैले एउटा सोधेँ तपाईँलाई अनि केही गरी यो फोर्थ वेब रहेछ भने फिफ्थ वेब चाहिँ के 3000 भन्दा माथि जाँदै जाँदैन त पेन्जे त्यहाँ त्यसको क्यालकुलेसनै त्यति त्यहीँ टुङ्गिन्छ त गएर नर्मल फिफ्थ वेब हो भने त्यति नै हो अनि एक्सटेन्डेड हुँदाखेरि एक्सटेन्डेड भयो भने त अब मासतिर जान सक्यो तपाईँको लगभग 3600-3700 जान सक्यो अनि यो 6000 फिगर चाहिँ कहिले छुनी हो त के गफमा गफमा मात्रै छुनी हो होइन उग्र पनि नहुनु घुमन्देशाले मिलाउनुहुन्छ बिएसआर भयो एकचोटि विष्णु सरलाई केही सोधौँ विष्णु सर नमस्कार तपाईँहरू यस्तो झगडा गर्ने तरिकाले नसुन्नु नि एकजना बोलेपछि चुप लगाएर सुन्नु यस्तै हो कि यस्तो तालले कहाँ हुन्छ भने विशेषले भनेको हिजो चाहिँ 70-80 अङ्कको एउटा राइज आउँछ भनेको चाहिँ मिलो होइन काका सर हिजो बेलुका भनेको कुरा चाहिँ मिल हो हाम्रो विश्व सरले 60-70 अङ्कको राइज आउँछ अब भनेर हिजो बेलुका भन्नुभएको थियो 12-1 बजीतिर होइन काकाको छुट्टीमा होइन सबैको कुरा सुनौ आफ्नो निर्णय गरौँ ल हाम्रो सुरेन्द्र सर के भन्नु लाग्नु भन्दै त एकचोटि मलाई मोड दिन्छ आर्मीलाई स्वरूप सर हुनुहुन्छ राख्नु है क्वेसन केही छ भने राख्नु न भनेको आज ट्याक्कै भयो हिजो बेलुका 70-80 गुमाए 6000 भनेर किन नभन्ने भन्छन् भन्न पाउनु पर्छ मिलाएर सोध्नु पर्यो नि 6000 भन्नु भएको थियो एन्सर पनि दिनुहुन्छ सबै दिनुहुन्छ तर बोल्ने तरिकाले हिजो दिनुभयो त त्यो 6000 को कुरा अघि बिहान हो मजाले दिनुभएको म यहाँ चुकेँ यहाँ यस्तो भयो भनेर सब दिनुभएको राख्ने तरिका चाहियो क्या साथीहरू 6000 पनि आउँछ भन्नुभएको छ तर समय लाग्छ कन्डिसनहरू एप्लाई हुन्छ भन्नुभएको छ सरले यस्तो छ साथीहरू के विष्णु सरको बढी जसले पनि धर्का कोर्दाखेरि अलिकति भाइब्स नै बढी देखाउनुहुन्छ क्या सुनिलजी पनि यो सेकेन्ड वेभ होइन यो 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 फोर्थ वेभ थर्ड वेभ है फोर्थ वेभ ब्याङ्किङले बिच गरे कि आरबिजी त्यही भएर म सेकेन्ड हो सेकेन्ड पनि अब के हो कि हो 1600 हो कि हो कि हो अब एबिसी हो कि 1-2-3 को हो आफूले किन्ने बेलामा चाहिँ आफूले अब किन्ने बेलामा चाहिँ अब माथि 3000 जाने हो
अनि त्यसपछि किनिसकेर किशोर सर तपाईँले तपाईँलाई मैले एकदम राम्रो मानेको थिएँ, तपाईँले आज भाँड दिनुभयो क्या माओले, माओले भाँड दिनुभयो क्या मलाई, किशोर सर मैले तपाईँलाई एकदम राम्रो मानेको थिएँ कि पाएँ कि मैले यो मान्छेलाई गाली गर्न, मलाई कम्ता रिस उठेको छैन यो मान्छे नगर्नु भन्छु क्या म, किनभने आफू यो मान्छे परिचालित पनि अति परिचालित भयो क्या, ठुल्ठुलो प्लेयरहरूले परिचालित गर्ने यत्रो मान्छेले यहाँ क्लब हाउसमा आएर ठुल्ठुलो कुरा गर्नु पर्छ त, पर्दै पर्दैन सुन्न त हुन्छ त, तपाईँ को बोल्नु भएको, तपाईँले एनालाइसिस गर्नु त राम्रो सुनौ, एनालाइसिसको कुरै नगर्नु क्या, किशोर सर यहाँ आएर